पर्वत जिल्लामा पहिलो पटक सदरमुकाम कुस्मा बजारको सुरक्षा र सौन्दर्यका लागि बजारभरि सोलर बत्ती जडान गर्ने कार्य सुरु भएको छ। कुस्मा नगरपालिकाले पहिलो चरणमा बजार क्षेत्रमा 17 पोलमा सोलर बत्ती जडान कार्य पूरा गरेको हो। नगरपालिकाको मुख्य बस्ती र भिडभाड बढी हुने क्षेत्रमा सोलर बत्ती जडान गरेपछि चोरी, डकैती, आपराधिक गतिविधि लगायतमा कमी आउने नगरवासीले अपेक्षा गरेका छन्। बजार क्षेत्रमा सौर्य बत्ती जडानपछि स्थानीयका लागि समेत रातिको समयमा हिँडडुल गर्न सहज हुनेछ। यसले राति हुने चोरी तथा आपराधिक गतिविधि कम गर्न सघाउने स्थानीयको बुझाइ छ। त्यसले गर्दा फेरि हाम्रो यो टोल समुदाय नै चाहिँ झलमल भएको छ। चोरी डकैतीको सम्भावनाहरू हुन सक्थे, ती चोरी डकैतीका घटनाहरू चाहिँ अहिले चाहिँ झलमल उजेलले गर्दा चाहिँ कम होलान् भन्ने चाहिँ अनुमान गरिएको छ। सौर्य बत्तीले गर्दाखेरि कुस्मा बजारलाई चाहिँ बेलुकामा चाहिँ सुरक्षा प्रदान गर्नको लागि पनि राम्रो भएको छ भने बेलुका हिँड्ने यात्रुहरूलाई पनि यसले सहजता प्रदान गरेको छ। उज्यालो चोरी डकैतीमा चाहिँ यसले निर्मूल गर्नको लागि चाहिँ एकदमै राम्रो चाहिँ टेवा पुर्याएको छ भने बेलुका हिँड्ने बेलामा पनि उज्यालो चाहिँ दिउँसै हिँडे जस्तो चाहिँ फिल भएको छ। सरकारको सौर्य सोलर बत्ती कार्यक्रम अन्तर्गत आएको 11,90,000 र बाँकी नगरवासीबाट चन्दा सङ्कलन गरेर सोलर बत्ती जडान गरिएको हो। नगरपालिकाले करिब 17,00,000 लगानीमा बत्ती जडान गरेको हो। नगरको शिवालय चोकदेखि मैत्री चोक, मेलमिलाप चोक, लोकतन्त्र चोक, पुरानो बजार लगायतका क्षेत्रमा बत्ती जडान गरिएको छ। कुस्माको मुख्य बजारमा 2 वर्ष अघि नै सिसी क्यामेरा जडान भइसकेको छ। तर सिसी क्यामेराले उज्यालो हुँदाको दृश्य मात्र कैद गर्ने भएकाले रातको समयमा हुने आपराधिक घटनामा प्रहरीलाई अनुसन्धान गर्न सोलर बत्तीले सहयोग पुर्याउने नगरपालिकाका कार्यकारी अधिकृत चण्डिका पौडेलले बताउनुभयो। नगरपालिकामा राति पनि जाने उज्यालो बनाउनका लागि र नगरपालिकामा हुने विभिन्न किसिमका घटनाहरूबाट जोगाउनका लागि हामीले यो सौर्य सड़क बत्ती राखेका छौँ र यसले सिसिटिभी क्यामेराको प्रभावकारितालाई पनि बढाइराखेको छ। वास्तवमा जहाँ सिसिटिभी छ त्यहाँ राति सिसिटिभीले चाहिँ इमेजहरू क्याप्चर गर्न पनि सकिराखेको छ। अहिले सोलर बत्ती जडान भएपछि नगरपालिकालाई विद्युत महसुल बापतको वार्षिक करिब 1.5 लाख रुपियाँ रकम बचत हुने भएको छ। सोलर बत्ती कम्तीमा 5 वर्ष टिक्ने नगरपालिकाले जनाएको छ। यो आर्थिक वर्षको अन्त्यमा कुस्मा बजारको सम्पूर्ण ठाउँहरूमा सडक बत्ती जडान गरिसक्ने र नगरको अन्य साइकल चोक, पाङ, खुर्कोट लगायतका बस्तीमा आवश्यकता अनुसार जडान गर्नका लागि पहल गर्ने नगरपालिकाले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।